रुपन्देही जिल्लाको अभिशाप मानिने तिनाउरो दानव नदी हुँदै सडक निर्माण हुने भएको छ, जसले गर्दा रुपन्देही जिल्ला आकर्षक सहरको रूपमा विकास हुने भएको छ। रुपन्देहीका मुख्य सहर बुटवल र भैरुवाहावामा ट्राफिक जामको दीर्घकालीन समाधान गर्नको लागि भन्दै रिभर रोडको रूपमा पर्यटकीय सडक निर्माण हुने भएको हो। निर्माणाधीन मतिपुर औद्योगिक क्षेत्र लुम्बिनी र भैरुवाहावामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुग्नको लागि छोटो मार्ग एवं बाइपास मार्गको रूपमा विकसित गरिने भएको छ। दुवै नदीको किनारा हुँदै सडक बनेछ। नेपाल सरकारका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त सडक खण्डको शिलान्यास समेत गर्नुभयो। उक्त करिडोरलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा दिएको छ। यहाँको सुझावलाई, यहाँको निर्देशनलाई हामीले आत्मसात गर्यौँ र त्यसका निमित्त विभिन्न प्रकारका पहल प्रयासहरू गर्यौँ। त्यो पहल प्रयासको परिणामस्वरूप हामी तिनाउ दानव कोरिडोर सडकलाई अघि सडक विभागका महानिर्देशक केशव शर्माजीले भने जस्तै यो तिनाउ दानव कोरिडोर सडकलाई हामीले सरकारको केन्द्रीय आयोजनाको सूचीमा सूचीकृत गर्न सक्यौँ। हामीले यसका निमित्त आवश्यक पर्ने बजेट विनियोजन गर्न सक्यौँ। हामीले यो आयोजनाका लागि यो आयोजना कुन रूपमा निर्माण गर्ने अनेक चरणमा छलफलहरू भए। 50 किलोमिटरसम्म बन्ने तिनाउ दानव करिडोर निर्माण गर्नको लागि 4 अर्ब 13 करोड बजेट लागत लाग्नेछ। नदीको दुवैतर्फ डबल लेनको कालोपत्रे सडक निर्माणसँगै 10 मिटर हरियाली, 7 मिटरको कालोपत्रे, दुवैतर्फ 2 मिटर फुटपाथ, 1-1 मिटर साइड ड्रेन निर्माण हुनेछ। तिनाउ खण्ड निर्माणको लागि 52 करोड 46 लाख र दानव खण्डमा करिब 19 करोड 42 लाख लागत लाग्ने सडक विभागले अनुमान गरेको छ। नदीको दुवै किनारामा डबल लेन दोहोरो गाडी, डेडिकेटेड डबल लेन हुने गरी दोहोरो गाडी राम्रोसँग चल्ने गरी क्यारिजवे हुने, 10 मिटरको नदीतर्फ ग्रिन बेल्ट हुने, 2-2 मिटरको फुटपाथ दुवैतर्फ हामी फुटपाथ हुनेछ, त्यसपछि नाला हुनेछ र सर्फेस वाटरको टी ड्रेन सानो अर्को ड्रेन पनि हुनेछ र यसरी यो सडक चाहिँ एउटा सुन्दर बुटवलबाट मर्चवारतर्फ दुवै नदीको किनारबाट जानेछ। यसले बुटवल बजारमा जुन ट्राफिक घनत्व बढिरहेको छ दिन प्रतिदिन, त्यसको लागि सुविधा त दिनेछ नै। यो एउटा पर्यटकीय सडक पनि, हामीले तिनाउ नदीलाई सफा राख्न सक्यौँ भने यो एउटा पर्यटकीय सडकको रूपमा पनि हामी यसलाई विकास गर्न सक्नेछौँ। करिडोरको तिनाउ खण्ड सम्पन्न गर्नको लागि किराँतेश्वर मैनाचोली अभिशाद चेबी काठमाडौँले ठिक्का पाएको छ भने दानवतर्फको लामा बानिया चेबी मकवानपुरले ठिक्का पाएको छ। तिनाउ खण्ड 36 महिना र दानव खण्ड 27 महिनासम्म सम्पन्न हुने गरी ठिक्का भएको हो। यस्तै तिनाउ खण्डको काम तिनाउ पुलदेखि मगरघाट पुलसम्म र दानव खण्ड पेलवास झोलुङ्गे पुलदेखिसम्म सडक बन्नेछ। यो करिडोर निर्माण सुरु भएपछि रुपन्देही जिल्लाका जनप्रतिनिधि समेत उत्साहित भएका छन्। पर्यटकीय केन्द्र बनाउनका निम्ति आज म यो बुटवलको स्वाभिमानको धरतीबाट उभिएर अर्को खुसी व्यक्त गर्न चाहन्छु। यसको शिर जितगढी हुनेछ, करिडोरको शिर कर्णेल उदर सिंहको स्वाभिमानको गौरव गाथा बोकेको शिरबाट यो सडक सुरु भएर हाम्रो छिमेकी कहिले पनि आफ्नो अखण्डतालाई नजिकैबाट निहाल्ने निगरानी गर्ने सडकको रूपमा पनि यो स्वाभिमानी सडकको रूपमा पनि हुनेछ। रुपन्देही जिल्लालाई आर्थिक राजधानीको रूपमा विकास गर्ने सरकारको लक्ष्यलाई यो मार्गले थप सहयोग गर्नेछ। भौतिक निर्माणको विकासले अघि बढेको रुपन्देही जिल्लामा राष्ट्रिय गौरवका आयोजना कतिपय सम्पन्न हुने अन्तिम चरणमा छन् भने कतिपयको शिलान्यास हुँदैछ। सुरु गरिएका राष्ट्रिय गौरवका आयोजना समयमा नै सम्पन्न गर्नको लागि तिनै सरकारले निरन्तर पहल गर्नुपर्ने देखिन्छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुटवल।